मेरो लाइफ स्टाइल जस्तो सिम्पल एउटा साधारण नागरिक छ त्यस्तो हो मेरो लाइफ स्टाइल किनभने म त्यस्तो युवा त होइन किनभने म अहिले 52 वर्ष पुगेँ 52 वर्षकोलाई युवा भन्नु मिल्दैन युवा भनेको त बिलो 40 को नै हुनु पऱ्यो युवा है तर अहिले तर हुनु त मुख्यमन्त्रीको पदमा पुगेपछि युवा नै मुख्यमन्त्री भयो भने बुढो त भनिहाल्छ बुढो भन्छन् एउटा चलन छ सबैले भन्छ नि म एकदमै सिम्पल हो म एकदमै भेजिटेरियन हो म भेज नै लिन्छु अनि मेरो प्राय परिवारले नै भेज लिन्छन् र साधारण मेरो खानपिन साधारण छ र म अब ड्रिङ्क्स त म गर्दिनँ स्मोक पनि गर्दिनँ पहिलादेखि गर्दिनँ म अब मैले कामले गर्दा म व्यस्त हुन्छु म कोही बेला अब राति 12-1 बजीसम्म म काम गर्छु जनताको काम गर्छु आफ्नो कुनै परिवारको काम गर्नु छैन त्यसपछि म चाँडो उठ्छु किनभने चाँडो उठेन भने भ्याउँदैनन् काम गर्नको लागि म 4 बजी उठ्छु